दर्शकबिनलाई स्वागत छ यस भिडियोमा। आज मैले के ल्याएको छु भने एउटा नयाँ आर्गो इन्भेस्टमेन्ट भन्ने एउटा एप्स ल्याएको छु, जुनबाट मैले हिजो मात्र लगानी गरेर एक दिनमै मैले लगभग समथिङ 500 रुपैयाँ कमाइसकेको छु र मेरो खातामा आइसकेको छ 500 रुपैयाँ। अब आर्गो इन्भेस्टमेन्टमा कसरी इन्भेस्ट गर्ने, पैसा कसरी कमाउने र यो एप्स कहिलेसम्म चल्छ, यो एप्स कस्तो राम्रो या नराम्रो भन्ने कुरा म हजुरहरूलाई भन्न गइरहेको छु। यो एप्स भनेको नेपालमा 2 वर्षको लागि आएको हो, सर्वप्रथम यो कुरा भन्न गइरहेको छु। र आर्गो इन्भेस्टमेन्टमा तपाईले पैसा लगाएर यानी कि इन्भेस्ट गरेर लगानी लगाएर तपाईले कमाउन सक्नुहुन्छ है। आर्गो इन्भेस्टमेन्टको म्यानेजरसँग पनि हामीले कुरा गर्नेछौँ, ध्यान दिएर हेर्नु होला। र कसरी इन्भेस्ट गर्ने, कसरी पैसा डिपोजिट गर्ने, कसरी पैसा कमाउने र कसरी विथड्र गर्ने भन्ने कुरा भन्नुभन्दा पहिला मैले आज मैले हेर्न सक्नुहुन्छ। म मेरो फाउन्डमा छु, फाउन्डमा गएर तपाईलाई हेर्न सक्नुहुन्छ। फाउन्डमा गएर तपाईले मैले चाहिँ टोटल इन्कम 154 रुपैयाँ मैले कमाएको छु, जसमा चाहिँ हेर्नुस् माई प्लान भनेको तपाई के छ, मैले भनेको हिजो अक्टोबर 30 2025 10:32 AM मा मैले लगानी लगाएको, जुनमा मैले 500 को दुईटा लगाएको छु, जसमा चाहिँ तपाईले जुन मैले अहिले लगाएको समय 24 घण्टा भित्र तपाईकोमा 33 रुपैयाँ दिन्छ है। तपाईले कति लगाए त्यही अनुसार दिन्छ। 500 लगाए भने 77 रुपैयाँ दिन्छ। अब 10 दिनको लागि हो, मैले पनि 500 लगाए 77 दियो। अब यहाँ हेर्न सक्नुहुन्छ है, हममा आएर तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईले 500 रुपैयाँ लगाए भने 10 दिनसम्म कमाउनुहुन्छ 770 मात्रै कमाउनुहुन्छ। यो 10 दिनसम्म 500 रुपैयाँ लगायो भने भनेपछि 500 250 नाफा हुन्छ। अर्को डेली इन्कम भने कति छ, तपाईले 1500 2500 यहाँ 1500 लगायो भने तपाईले टोटल कति कमाउनुहुन्छ 2550 कमाउनुहुन्छ। दैनिक 255 रुपैयाँ कमाउनुहुन्छ 10 दिनको लागि हो पनि है। अर्को रहेको छ तपाईले 3500 लगानी लगायो भने यो 15 दिनको लागि रहेको छ। 3500 लगानी लगाए 5625 रुपैयाँ कमाउनुहुन्छ, दिनमा 375 रुपैयाँ है। अर्को भनेको 8000 छ। 8000 लगानी लगायो भने तपाईले 20 दिनको लागि हो, जसमा चाहिँ एक दिनको 615 रुपैयाँ कमाउनुहुन्छ भनेपछि एक दिनको 615 कमाउनुहुन्छ। 8000 को तपाईले कति हुन्छ 12300 तपाईले यानी कि 4000 4500 तपाईले नाफा हुन्छ। यसरी तल हेर्न सक्नुहुन्छ कति लगानी गरेर भन्ने कुरा है। र अर्को मीमा आएर हेर्न सक्नुहुन्छ, मैले विथड्र गरेको छु। विथड्रमा जाने, विथड्रमा गरिसकेपछि तपाईले विथड्रमा हेर्न सक्नुहुन्छ, ध्यान दिएर। विथड्र मिनिमम विथड्र भनेको 300 हुन्छ, तपाईले माथि गर्नुपर्ने हुन्छ। तपाईले विथड्र टाइम भनेको 10 बजेदेखि 5 बजे एभ्री भनेको सधैँ हो कि हैन। अनि तपाई विथड्र ह्यान्जिङ फ्री भनेको 3% काट्दो रहेछ है। अब हेर्नु विथड्र हिस्टोरीमा गयौँ हामीले, मेरो भनेको छ 14 मैले जति पनि निकाल्नु मिल्दो रहेछ 300 माथि 414 रुपैयाँ निकालेको छु, एप्रुभ भनेको छ। तर मेरो 15 मिनेटमा मेरो आइसकेको थियो खातामा। 15 मिनेटमा मेरो खातामा पैसा आइसक्यो। त हेर्न सक्नुहुन्छ है 414 निकालेको कति रुपैयाँ हुँदो रहेछ मेरो जुनसुकै ब्याङ्कमा आउँदो रहेछ। नेपालको जुनसुकै ब्याङ्कमा आउँदो रहेछ, इसेवा खल्ती सबैमा आउँदो रहेछ। अब हेरौँ हामीले 414 निकालेको 3% काट्यो भने कति रुपैयाँ हाम्रो खातामा हालिदिएको रहेछ हेर्न सक्नुहुन्छ है। अब 3% काटेर हाम्रो खातामा कति हालिदिएको रहेछ 401 रुपैयाँ हालिदिएको रहेछ है। कति 401 रुपैयाँ हालिदिएको रहेछ। बिना देवी थारू आर्गो विथड्र पनि लेखेको छ नि, नामै दिएछ आर्गो विथड्र। बिना देवी थारूले हालेर रहेछ 401 रुपैयाँ हालिदिएको रहेछ। अब त्योभन्दा पहिला अब हामीले यसमा इन्भेस्ट कसरी गर्नु भन्दा पहिला रिचार्ज गर्नु पर्यो। रिचार्ज गर्नलाई सर्वप्रथम आइडी खोल्नु पर्यो। आइडी खोल्नका लागि मैले चाहिँ यस भिडियोको डिस्क्रिप्सन अथवा कमेन्टमा गएर हेर्न सक्नुहुन्छ, मैले लिङ्क राखिदिने छु। त्यो लिङ्कमा गएर आइडी कसरी क्रिएट गर्ने र रिचार्ज कसरी गर्ने र पैसा कसरी कमाउने भन्ने कुरा म भन्न गइरहेको छु है। अब तपाईको टिममा जानुस्, हेर्नुस् मेरो टिममा चाहिँ मैले टिममा मेरो कतिजना लगानी लाग्छन् यहाँ हेर्न सक्नुहुन्छ है। टिममा गएर तपाईले मेरो 7 जना चाहिँ तपाईले 7 जना माई फ्रेन्ड भएको छन्, जसमा चाहिँ एउटाले यो 1500 लगाएको छ, अर्कोले 500 रुपैयाँ लगाएको छ। अब मैले यसमा चाहिँ कपी गरिसकेपछि मैले यसको भिडियोको डिस्क्रिप्सन अथवा केमा राखिदिन्छु, कमेन्टमा राखिदिन्छु। कमेन्टमा कपी गरेर लिङ्क देखिन्छ, लिङ्कमा तपाईले यसरी चिप्ने। यसरी चिपिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। फर्स्टमा तपाईले आफ्नो फोन नम्बर राख्नु पर्यो,
दोस्रोमा पासवर्ड राख्नु पर्यो, फेरि रिइन्टर पासवर्ड माथिको सेम पासवर्ड तेस्रोमा राखेर तपाईँले अनि यसमा के सबमिटमा गर्नु पर्यो। सबमिट गर्ने बित्तिकै तपाईँ के हुन्छ आइडी क्रिएट हुन्छ। अब मेरो त अलरेडी आइडी छ, आइडी क्रिएट हुन्छ भने चाहिँ तपाईँले अब आइडी क्रिएट हुन्छ। अब आइडी क्रिएट भइसकेपछि तपाईँले सबभन्दा डिपोजिटमा जानु पर्यो। अब डिपोजिटमा गएर तपाईँले सर्वप्रथम रिचार्ज गर्नु पर्यो नि त इन्भेस्ट गर्नलाई। कति 500 1500 3500 8000 15000 र 30000 रिचार्ज गर्न सक्छ। जस्तै मैले अहिले 1500 गर्न चाहेँ, 1500 हालेर डिपोजिट हाल्नु पर्यो। अब डिपोजिटमा हालिसकेपछि तपाईँलाई यस्तो देखाउँछ ओके 1500 तपाईँले यो ई-सेवा आइडीमा हाल्न सक्नुहुन्छ। यो ई-सेवा आइडी 97056555 ई-सेवा आइडीमा पैसा हाल्न सक्नुहुन्छ अनि तपाईँको एकाउन्टमा आउँछ पैसा है। र अर्को कुरा के छ भने यो क्युआरमा हाल्दा पनि हुन्छ, तर क्युआरले काम नगर्यो भने तपाईँले डाइरेक्ट यो पैसामा के अरे यो नम्बरमा रिचार्ज हाल्ने, रिचार्ज हालेर पेमेन्टको स्क्रिनसट गर्ने, जुन चाहिँ स्टेटमेन्ट हुन्छ त स्टेटमेन्टको स्क्रिनसट गर्ने, स्क्रिनसट गरेको चुज फाइलमा चेपेर तपाईँले यसमा फोटो एन्ड भिडियोमा गएर तपाईँले त्यो के अरे स्क्रिनसट गरेको पेमेन्टको स्क्रिनसट तपाईँले त्यसमा हाल्ने र वी ह्याभ पेडमा अपलोड गरेर तपाईँले रिचार्ज गरेको 15 देखि 10 मिनेटभित्र हजुरको खातामा छ। बिस्तारै ब्याग आउने, ब्याग आएर बिचमा चेपेर चुज फाइलमा चेपेर तपाईँले पेमेन्ट गरेको स्टेटमेन्ट तपाईँको हजुरको खातामा के गर्नुपर्छ हाल्नुपर्छ है। र म अर्को कुरा के भन्नु, म यसको म्यानेजरसँग हरेकचोटि च्याट गरेर आउँछु, पैसा निकाल्दाखेरि च्याट गर्छु, कम्पनी कतिसम्म चल्छ भनेर च्याट हेर्नु छ। यसको म्यानेजरको नम्बर कसमा हुन्छ भने चाहिँ त्यसैको हाम्रो यहाँ हुन्छ, मैले यहाँ हेर्नु है। मेरो भनेको अब यहाँ हेर्न सक्नुहुन्छ, मैले भनेको सोधेछु। अब हेलो सर आई क्यान यस्तो गरेर मैले विथड्र गर्नु थियो भने चाहिँ डाउनलोड आर्गो स्टेटमेन्ट एप्लिकेसन फर्स्ट पहिला हामीले डाउनलोड गर्न पाउनुहुन्छ, एप डाउनलोड गर्न मिल्छ, डिपोजिट गर्न मिल्यो, डिपोजिट गर्न पाउनुहुन्छ। अनि त्यसपछि मैले भने यु क्यान विथड्र योर अल ब्याङ्क इन नेपाल, नेपालको सबै ब्याङ्कमा विथड्र गर्न मिल्छ, ई-सेवा खल्ती आइएमपीमा भन। ओके सर कति टाइम लाग्छ भने प्लिज इङ्ग्लिस कम्बिनेसन अङ्ग्रेजीमा बोला भने सर विथड्र रिजेक्ट भयो वाइ भने प्लिज प्रुभ माई योर ब्याङ्क एकाउन्ट डिटेल्स भने यसरी मजाले कुरा गर्छ। अनि ट्राई अगेन भने ट्राई गरेर डियर यु ओके डियर यु क्यान भने अनि तपाईँले पेमेन्ट गरेको मेरो 10-15 मिनटभित्र मेरो खातामा पैसा हालिदियो है यसले। अब यो भनेको धेरै राम्रो छ, तपाईँले आजै इन्भेस्ट गर्नु सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। तपाईँले यो एपको लिङ्क चाहिँ डिस्क्रिप्सन अथवा कमेन्टमा पाउनुहुन्छ। थ्याङ्क यू सो मच भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद है।